A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। नेपाली कांग्रेसको मङ्सिर 24 गते शुक्रबारदेखि सुरु हुने महाधिवेशनका लागि निर्वाचन कार्यतालिका प्रकाशन। भेरोसेल खोप लगाएका 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिइने। मकवानपुरका झन्डै 6000 भूकम्प पीडितले दोस्रो र तेस्रो किस्ताको अनुदान रकम पाउन सकेनन्। कोदोमा पनि नेपाल परनिर्भर। पूर्वी नाका काँकरभिट्टाबाट 4 महिनामा 5 करोडको कोदो भित्रियो। कोरोना विरुद्धको खोप नलगाएका नागरिकलाई तत्काल खोप लगाउन सरकारको आग्रह। नेपाल सरकारले 6 निर्माण कम्पनीलाई कालो सूचीमा राख्यो। र आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा सरकारी कार्यालय भ्रष्टाचार हुने प्रमुख क्षेत्र रहेको पुष्टि। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा नेपाली कांग्रेसको महाधिवेशन मङ्सिर 24 गते शुक्रबारदेखि सुरु हुने सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसको मङ्सिर 24 गते शुक्रबारदेखि सुरु हुने महाधिवेशनका लागि निर्वाचन कार्यतालिका प्रकाशन भएको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले प्रकाशन गरेको तालिका अनुसार 24 गते बिहान 10 बजे मतदाता अर्थात् प्रतिनिधिहरूको नामावली प्रकाशन हुनेछ। 25 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको मनोनयन र त्यसै दिन राति 9 बजेसम्म दाबी विरोध गर्न पाइनेछ। यस्तै 26 गते दिउँसो सभा 12 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुने र 27 गते बिहान 8 बजेदेखि राष्ट्रिय सभागृहमा मतदान सुरु हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। यस्तै सभापतिको मतगणना सभागृहमा र अरू पदाधिकारीको पार्टी केन्द्रीय कार्यालय सानेपामा हुनेछ। अब भेरोसेल खोप लगाएको 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिइने सम्बन्धी प्रसङ्ग। सरकारले 60 वर्षमाथिका भेरोसेल खोप लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने तयारी गरेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसमा भेरोसेलको 2 मात्रा खोप लगाएका 60 वर्षभन्दा माथिका नागरिकलाई बुस्टर डोज दिने तयारी भएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले जनाएको छ। यस्तै आज अमेरिकाबाट मोडर्ना खोप आउँदैछ। झन्डै 15 लाख मात्रा मोडर्ना खोप नेपाल आउन लागेको हो। मोडर्ना खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइनेछ। गएको शुक्रबार 1,88,400 डोज मोडर्ना खोप नेपाल आइपुगेको थियो। यस्तै सरकारले आउँदो चैत्रभित्र खोप योग्य सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिइसक्ने योजना बनाएर खोप आयात र लगाउने काम गरिरहेको छ। अब मकवानपुरका झन्डै 6000 भूकम्प पीडितले अनुदान रकम नपाएको सम्बन्धी प्रसङ्ग। मकवानपुरका भूकम्पमा घर क्षति भएका झन्डै 6000 जना भूकम्प पीडितले दोस्रो र तेस्रो किस्ताको रकम पाउन सकेका छैनन्। भूकम्पपछि आफ्नो घर निर्माण गरे पनि सरकारले दिने भनेको अनुदान रकम पाउन नसक्दा समस्या भएको भूकम्प पीडितको गुनासो छ। मकवानपुरका 10वटै पालिकामा गरी झन्डै 6000ले अनुदानको रकम पाउन नसकेका हुन्। चालु आर्थिक वर्षको साउन महिनादेखि अहिलेसम्म भूकम्प पीडितलाई रकम निकासा नहुँदा समस्या भएको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास कार्यालय मकवानपुरले भूकम्प पीडितका लागि दोस्रो र तेस्रो किस्ताको रकम वितरण गर्नका लागि 40 करोड रुपैयाँ सङ्घीय सरकारलाई माग गरेर पठाएको जनाएको छ। अब पूर्वी नाका काँकरभिट्टाबाट 4 महिनामा 5 करोडको कोदो भित्रिएको सम्बन्धी प्रसङ्ग। पूर्वी नाका काँकरभिट्टा हुँदै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 5 करोड रुपैयाँ भन्दा धेरैको कोदो नेपाल भित्रिएको छ।
चालु आर्थिक वर्ष 2078-79 को साउन, भदौ, असोज र कार्तिक महिनामा 5,15,25,000 रुपैयाँ मूल्य बराबरको 1,610 मेट्रिक टन कोदो आयात भएको हो। अघिल्लो वर्ष 4 महिनामा 4,51,94,000 मूल्यको 1,570 मेट्रिक टन कोदो आयात भएको थियो। नेपाल 20 वर्ष अघिसम्म हेटौँडाबाट उत्पादन हुने कोदोमा आत्मनिर्भर थियो, तर हेटौँडामा कोदोको उत्पादन हुन छोडेपछि भारतीय कोदो ल्याएर बिक्री हुन थालेको व्यवसायीको भनाइ छ। अब सबै नागरिकलाई खोप लगाउन सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले कोभिड-19 विरुद्धको खोप नलगाएका नेपाली नागरिकहरूलाई तत्काल खोप लगाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा रहेको 18 वर्षमाथिका नागरिकलाई कोभिड संक्रमणको जोखिम कम गर्न तत्काल खोप लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न अस्पताल तथा तोकिएको स्थानमा खोप लगाइनेछ। काठमाडौँमा बिहान 10 बजेदेखि 3 बजेसम्म, ललितपुरमा बिहान 10 बजेदेखि 1 बजेसम्म र भक्तपुरमा 10 बजेदेखि 3 बजेसम्म खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भेरोसेल, कोभिसिल्ड र एस्ट्राजेनेका खोप प्रदान गरिनेछ। अब 6 निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको सम्बन्धी प्रसङ्ग। 6 वटा निर्माण व्यवसायलाई सरकारले कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले एलिड कन्स्ट्रक्सन, नीलगिरी निर्माण सेवा, च्याङ्ग्रासी निर्माण सेवा, एसएनसी निर्माण सेवा, एसएमएस कन्स्ट्रक्सन र त्रिदेव निर्माण सेवालाई कालो सूचीमा राखेको छ। नीलगिरीलाई 3 वर्ष, एलिड र च्याङ्ग्रासीलाई 2-2 वर्ष तथा अन्यलाई 1 वर्षसम्म कालो सूचीमा राखिएको छ। यस्तै कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारोबारमा भाग लिन नपाइने बुझिएको छ। र खबरको अन्त्यमा आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार बहिष्कार गर्न तपाईँको अधिकार, तपाईँको भूमिका नाराका साथ दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर हरेक वर्ष डिसेम्बर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। भ्रष्टाचार हुन नदिने भनिए पनि नेपालमा भ्रष्टाचार मौलाउँदो छ। पछिल्लो समय नेपालमा 58% भ्रष्टाचार बढिरहेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको सन् 2020 को प्रतिवेदनमा उल्लेख छ। यस्तै सरकारी कार्यालय भ्रष्टाचार हुने प्रमुख क्षेत्रको रूपमा रहेको समेत पाइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। नेपाली काङ्ग्रेसको मङ्सिर 24 गते शुक्रबारदेखि सुरु हुने महाधिवेशनका लागि निर्वाचन कार्यतालिका प्रकाशन। भेरोसेल खोप लगाएका 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिइने। मकवानपुरका झन्डै 6000 भूकम्प पीडितले दोस्रो र तेस्रो किस्ताको अनुदान रकम पाउन सकेनन्। कोदोमा पनि नेपाल परनिर्भर। पूर्वी नाका काँकरभिट्टाबाट 4 महिनामा 5 करोडको कोदो भित्रियो। कोरोना विरुद्धको खोप नलगाएका नागरिकलाई तत्काल खोप लगाउन सरकारको आग्रह। नेपाल सरकारले 6 निर्माण कम्पनीलाई कालो सूचीमा राख्यो। र आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा सरकारी कार्यालय भ्रष्टाचार हुने प्रमुख क्षेत्र रहेको पुष्टि। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि एवान टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।